ड्याम न तो एक दिन में यार थप 7,127 जना को कोरोना को संक्रमण 27 जना को मृत्यु एक दिन में। ल वेलकम बैक टू द ब्लग है सबैजनालाई। अनि आज चाहिँ अब ब्लग यो कुन चाहिँ हो थर्ड है ब्लग थर्ड अनि त्यसपछि सिजन चाहिँ फोर्थ होला के हैन उल्टो भने के हो थर्ड सिजन चाहिँ यो सिजन 2 को लकडाउन को चाहिँ यो चाहिँ थर्ड पार्ट हो हैन थर्ड डे हो अनि त्यसपछि म फोर्थ डे चाहिँ होला सायद है 12:30 भयो हैन अनि खाना खाएन हामी खाना खाने सरहदी छ त्यसजनालाई चाहिँ हामी बाहिर है अनि त्यसपछि पहिला यो अब ओछ्यान मिलाइदिनु पर्यो पहिला ओछ्यान मिलाएर त्यहाँ जान्छौँ हामी है जुम त जुम मार्क्स पनि मेरो मास्क लगाएर हामी जान्छौँ पानी परे भन नि हिजो रात म त छतै पाल पार्छ कि जस्तो रिस उरुङ पानी परे यो चाहिँ हाम्रो ब्ल्याङ्केट कहिले पनि मिल्या हुँदैन जहिले यस्तो हुन्छ हैन। आज चाहिँ कोठा सफा छ गाइस सफा छ कोठा चाहिँ जहिले हैन एकदम सफा छ डल डल है। यो चाहिँ हाम्रो नयाँ भर्खरको यो दुईटा फ्रेम एउटा हटवाला अनि यहाँ टिभी हैन यहाँ एउटा फ्रेम छ यो चाहिँ अलिअलि बुट्टेवाला अनि यहाँ नि हामी नयाँ कस्टमाइज गरेको छ रुममा चाहिँ बैक टू बैक भिडियो छ आइराछ हैन त्यही भएर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला बैक टू बैक भिडियो आइराछ हैन। यहाँ ल खोइ कसरी फोक आयो त्यो जुम एक्स खास गरी त्यहाँको बच्चाहरु चाहिँ डरा हैन मलाई देखेर किन भन्दा चाहिँ एक दिन चाहिँ बाइकमा साइलेन्सरमा पुरै ढुङ्गा हाल्दैछ क्या हिमालामा छोड्दिन भनेर लखडा थिए एक दिन त्यो दिनदेखि पुच्यो डराएर केही छैन त्यहाँ बुढी बच्चाको टोलको बच्चाहरू डराउँछ तिमी मात्र नडराउने हो क्या एउटा तिमी किन डराउँदैन भन त तिमी कहाँ जानु लाग्यो तैँले के गर्नु जानु ला दक्षिणा आएको छ दक्षिणा 50-50 गर्ने है वहाँ चाहिँ हाम्रो माइजू ल टिका लगाएको है दक्षिणा ल्याऊ नि त नि ल्याउनु ल्याऊ पता छ दक्षिणा एक्लै हडप्ने लाज शरम छैन जो बुढाबुढी 50-50 गर्ने हालिसक्यो त बिहानै हाल्यो अब एउटा भ्लग बेलुका आउँछ मधेसी दिस इज मधेसी कति फुट छ तेरो हाइट कति रे नानी खिच्छ खिच्छ यसरी मेरो हाइट कम्पेयर गर कसरी पर्छ आमा पुगेन के हो तलबाट नि तलको एंगल ओ यता जाऊ न खै राइजु त बाहिर राख्छ बङ्गला आउँछ आमा मामा मामा ले गरे नि भाइ भाइ पनि छुइन्दै माछ हाम्रो चाहिँ आइटम यहाँ बाहिर यहाँ हालिँदैछ अरू के छ आइटम खोइ कुक गर्न खोइ आइटम खोइ झिक आइटम झिक है यहीँबाट हेर्नु फ्ल्यासमा भाइ अमिरोका के अरे नानीले फ्रिज पे हाम्रो 1 वर्ष का रासन भयो। दिस इज माई मधेसी भाइ तिमी त दिन थाले त दनको यस्तो भोक लाग्थ्यो यहाँ के छुट्यो हो आइटम एउटा उहिले छिटाल छिटाल मान्छे भएर छिटाल यो चाहिँ लग कति छ भाइतिर हाइट भन् त ठ्याक्कै 6 छ बढी होला 6.1 होला 6.5 पुग्छ 6.5 त ले त्यसो भए त म 5 फुट होला हैन के हाँसिरहन्थ्यो यहीँ भाँडा अड्केला खाऊ त्यो छिटो देतना त दिन लाग्छु अलि बढी हाल न हो नानीले खाँदैन त्यो भाग पनि म खान्छु हो मधेसी तिमी कसरी बसेको भात खाँदाखेरि जो चाहिँ कस्तो कट हो क्वालिटी मारेर बस्नुपर्छ टेबल अनि आमा मम्मीले हेरे भाषा अब चोटी नानी नानी अनि पहिले हात खाँदा कस्तो भइरहेछ फेरि दक्षिणा थोरै थियो तर उठाउनु चाहिँ अलि बढी उठाऊ है है बुढी खाइन्छ खाइन्छ लास्ट हम दाँत तास चलिए खाना खाए तास खेल एक घंटा डेढ़ घंटा भाई तास खेल मजा माथि बोलने ला ला किटकैट के भो किटकैट कसम से चक्लेट एकदम गोजी में हालेर पूरा ऊ जस्तो बनाइदिन्छु मैं क्रीम जस्तो लिटो जस्तो दियो खान नमाने यो दुईटा कतिवटा दुईटा ए एउटा यहाँ दुईटा क्या खाको मुछा पानी पानी खाको के हो त्यो कप हो काटा ओ आमा ओ आ आ आ गुड फेरी म आको चक्लेट दिन्छु ल बजो आछे आछे आजा अभी टैंकी माथि बसेर तेरो मित ओ भाई तेरो मित बसेर टैंकी माथि हेर त टैंकीमा अल्लाह पहिला पहिला चाहिँ ठूलो चौर थियो यो पुरै फाटे थियो यहाँ हामी बसेर चंगा उडाउँथे लप्सी सब्जी ल्याएर आज यो हाइटेसनमा यो हाइटेसन जहिले चंगा अड्किन्थ्यो हाम्रो उ त्यो मेन उ त्यो पानी ओइ यो माथिको टुप्पो निरमा चाहिँ टुप्पोमा अड्किन्थ्यो उताबाट ध्यान उता छेउबाट यहीबाट यो हाइटेसन ले चाहिँ एकदमै मेमोरी जोडेको छ ल कपाल गयो ल कपाल गयो कपाल गयो कपाल खै कपाल भाइ मदिसे भन चिम्पान्जी भन्थ्यो हो मदिसे भन्थ्यो न धोती भन्थ्यो धोती आ धोती भन्थ्यो त धोती धोती हो न दामना भन्यो भाउजू भने त भाउजू भन्थ्यो ल सबैजनाले हेलो गाइज चाहिँ सबैजनालाई गाइज हामी चिया खाइरा छौं हैन तास ओइ झन्डै छ तास खेलेर आएर चिया खादै छौं हामी 15 रुपैयाँ जितेर आएको भएछ त्यत्रो जितेर कम जिते मैले नान्द्रो मैले 15 रुपैयाँ जिते असो बुढा ओ नानी एक से कति भने 145 ल हजुरलाई कस्तो लाग्दैछ त सानी उता गएको भनेर त्यो कपाल हेर्नु कपाल चलाउन इ हाम्रो पनि छ इ मुछा ए फेरि आइ त फेरि उता ल राख देऊ त फेरि उता जाऊ ल उता जाऊ ल यहाँ मुछा यहाँ ल के कपाल भाउजूमाथि यति माया आम्मा भाउजू कपाल फेरि ल फेरि अब यहाँ मुछा त्यता नहुन यहाँ Oh no! Oh no no! छिटो हेर त हेर कति रमाइलो लाग्यो अब म चोकर ल्याइदिन अब त चक्लेट ल्याइदिन चक्लेट सबैलाई झुक्का यो चाहिँ नयाँ वाला कीबोर्ड मेरो ल्यापटप कम्प्युटर को लागि हैन पूरा लाइटिङ वाला मा थ्यांक यू भाई उठाए भाइको बडा आज हैन ल हैन जम जम साखा हामी फर्केका छौं सामान उलाई बोक्न दिए मैले गुड गर्ल हामी चाहिँ घरतिर लागेका छौं भिडियो एडिट गर्न थाल्नु पर्यो त्यही त हो नि माछा चाहिँ माछा खैले कतिवटा माछा चाहिँ एउटा त्यस्तो कतिवटा रे 70 भन्दैन माछा दिन माछा छिटो एउटा क्यामेरा देख्नुहुन्न क्यामेरा फोबिया मान्छे हो खै हाँस्नु त तास खेल्न गएको च्याको भाडा कति डोडाको रेडी थियो डोडन चाहिँ अहिले भातेला फेरि कति डोडाको त भाडा चाहिँ कति डोडाको हामी यहाँ चिया खाइरहेको छौं हैन मजाले उते टिकटक लागि गीतहरु खोजिरहेछ हैन भिडियो बनाउने टिकटक वाला भिडियो चिया खाइरहेको छौं अनि त्यसपछि म एडिट गर्न जान्छु हिजो पनि ब्लग हाले हैन 7 बजे हाल्छु भने खा हाल्नु पर्यो नि भिडियो एडिट गरेर चिया मन्दिसम्म भिडियो एडिट गरेर हाल्छु त्यो पनि अनि यो भिडियो पनि अलिअलि एडिट गर्छु नि बेलुका एकैचोटी त्यो पनि त्यो चाहिँ 9 बजेतिर हाल्छु कि मेबी भन्न सकिँदैन के हो यहाँ टिकटक चलिरहेछ हाम्रो यहाँ कुर्सी कुर्सी माथि यो राखेर टिकटक बनाउनलाई मलाई लुगा फेर्न पठायो मान्छे त खत्तम हो के ल राख त्यहाँ हामी टिकटक बनाउँदै हामी टिकटक बनाउँछौँ मान्छेलाई चाहिँ अहिलेसम्म एउटा रोमान्टिक सिन गर्न आउँदैन है कमेडी भए चाहिँ गरिहाल्छ यस्तो यस्तो सेटअप चाहिँ एकदम प्योर सेटअप छ है गाइज ड्याम न त एकै दिनमा यार थप 7127 जनाको कोरोनाको संक्रमण 27 जनाको मृत्युहरू एकै दिनमा हो आम्बोइ हैट चाहिँ त्यो न्यूज देखेर एकदमै डर लाग्यो भने त हैन र गुज पम्प्स पार्न निक्ल्यो है एकदम खतरनाक एक दिनमा 7127 जना यहाँ हो खतरा लाग्यो कोरोना चाहिँ अयोपालिको चाहिँ मलाई चाहिँ के लाग्यो थाहा छ बुढी के लाग्यो अब कोरोनाले चाहिँ हैन यो पाली एक वर्ष भयो नि त जिम सिम गरेर सिक्स प्याक्स निकालेर पुरा कोरोना त पुरा खतरा भएर आएको छ सर डाइट साइड खतरा पिलेर आएको छ फेरि काइ निस्किन्छ र हो त्यही भएर निस्किनु यो पाली कोरोनाले खतरा डाइट पिलेर आछ हैन प्रोटिन शेक हालेर खाएर आस लाग्यो मलाई फेरि चियाको तलब तलब भएर चिया खान लाग्छु हैन म यहाँ हिजोको ब्लग हेर्दै छु त्यो मोमोको ब्लग हेरे कहिलेको हो कसले मजा आइराछ हमाले म तेरे बाप को मत सिका चल आइला है पानीपुरी खान थाल्नुस् ल्याउनुस् काम मनेको मन भागे उदाउते घरतिर भागेछ ओ पानीपुरी लिएर गयो पानीपुरी लिन गएछ हाम्रो काले भाइ आइथ्यो त्यहाँ चादर चाहियो भन्थे भाइले आज मलाई गिफ्ट दिएछ अनि म देखाउँछु ओहो भाइले यार लिएर आए यार धन्न यदि भागे भन्थेन मलाई त भाइले त ए 1 घण्टा पानी खान पाएपछि हैन दङ्ग परिगेर न मुसी कस्तो भयो त एकचोटी खाँदाखेरि मजा भयो फेरि एउटा खाएर हेर्ने हो हजुर छिटो मेरो एडिट गर्नुपर्ने छ भाइले यहाँ गिफ्ट दिएको छ मलाई है कलरफुल किबोर्ड अनि इयरफोन दिएको छ हैन अस्ति नानीले माया नदिएको मजाको इयरफोन दिएको छ अब भ्लग एडिट गर्ने है बसेर मजाले अब मेरो चाहिँ भिडियो पनि अपलोड भइसक्यो हैन एउटा भिडियो अपलोड भइसक्यो यो चाहिँ आजको भ्लग हो आजको भ्लग पनि एडिट आधा भइसक्यो ए बाँकी छ है ट्याक्क लाएर पुरै एडिट भइसक्यो त बोस फिल गरिरहेको छु आज दिनमा दुईटा भिडियो हालिसकेँ मैले बिहान एउटा अहिले फेरि हाल्छु म एकछिनमा यो हाल्दिनँ आज म भोलि 11 बजे यत्र हाल्छु सायद है खाना खान जानुपर्छ लास्ट भोक लगाइसक्यो के गर्छ नानी तल जो खाउँला क्या खाउँला अलि पर बस्छ खाउँला इस्ट अहिले कोरोनाको टाइम चाहिँ अलि पर बस्ने गरेर क्या हामी चाहिँ खाना खान जान लाग्यो हैन उसको नि मटक मटककै चाल उसको बामे खुट्टामा उसको नि यहाँ खाना खाइसीको डाइट छ यहाँ है ओ डाइट घोल्दैछ यहाँ मजाले हैन सातु हर्लिक्स मजाको डाइट घोल्दैछ ऊ खाना खाइसी खान्छ है तातो पानीमा घोलेर खाना खाएर आको कस्तो निन्द्रा लाग्ला जस्तो हो यो भ्लग चाहिँ अब आज आउँदैन हैन भोलि आउँछ होला सायद भोलि 11 बजे आउँछ आज मलाई थकाइ नि लाग्यो एउटा भिडियो एडिट गरेर हालिसके हैन यसको नि आधा त एडिट भइसक्यो अनि त्यही भएर भोलि हाल्छु अब अहिले कसले हेर्नु पनि हुँदैन हैन त्यही भएर भोलि हाल्छु है माइन्ड नगर्नु होला आजको ब्लग भोलि आउँदा चलिहाल्छ नि 11 बजे त्यही गर्नुपर्छ सधैँ 11 बजे हाल्नु पर्यो भोलिपल्ट है